you do. कुन हिमाल छ रे यो यो अन्नपूर्ण छौ कहाँ हुनुहुन्छ अहिले तपाई म अहिले पुनिलमा छु पुनिलबाट कति मिटरमा चाहिँ भने छ रे यो कुन चाहिँ हिमाल कुन कुन हिमाल हेर्नु भयो यहाँबाट यहाँबाट हामीले माछापुच्छ्रे धौलागिरी अन्नपूर्ण सबै हिमालहरू देखेको छ आज हल्का बादल आएको हुनाले राम्रो दृश्य त देखिएको छैन त्यही पनि कति दिन बस्नुहुन्छ यहाँ तपाईँ अब हामी आज पोखरा पर्खिन्छौँ पोखराबाट अनि हजुर धन्यवाद सर Hey!
फोटो खींचने की वीडियो।